लास्ट क्लासमा हामीले म्याग्नेटिक लरेन्स फोर्सको बारेमा स्टडी गरेको थियौ अनि त्यसको एक्सप्रेसनलाई मैले डिराइभ गरेको थिएँ राइट। आजको क्लासमा हामी के गर्छौं भन्दाखेरि चाहिँ वी विल टक अबाउट द डिफरेंट केसेस। तीनटा केसेस हुन्छ ओके कि चार्ज पार्टिकल र मुभिङ चार्ज पार्टिकल म्याग्नेटिक फिल्डमा पसिसकेपछि कस्तो खालको बिहेभियरलाई त्यसले या त कस्तो खालको मोसनलाई त्यसले शो गर्छ भनेर चाहिँ तीनटा केसेस हामी स्टडी गर्छौं। ठिकै छ ओके। सो ऑल दिस केसेस will be based on this formula right। अब यहाँनिर फर्स्ट केस चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एकदम फर्स्ट केस चाहिँ when the particle moves along the magnetic field, यो एउटा इम्पोर्टेन्ट केस हो किनकि वान मार्क्स क्वेशन यसमा एकदमै बेसी सोध्छ दिमागमा बुझ्यो। ठिकै छ त्यो क्वेशन के हो त्यो पनि म डिस्कस गर्छु ल। पहिला यहाँ हेरिहाल। सो यहाँ के हुँदैछ म्याग्नेटिक फिल्डको एउटा पर्टिकुलर डाइरेक्सन छ अनि पार्टिकल जुन चाहिँ छ त्यो पार्टिकल पनि सेम डाइरेक्सनमा मुभ गर्दैछ। सो पार्टिकल पनि त्यही डाइरेक्सनमा छ जुन डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ। बोथ आर इन सेम डाइरेक्सन। सो व्हाट विल बी द एंगल इन दिस केस 0 डिग्री राइट। सो 0 डिग्री भएपछि what will be the magnetic Lorentz force acting on this particle भन्दा चाहिँ Fm is equal to Q Vb। अब क्रस प्रोडक्ट भनेपछि के आउँछ sin of theta। थीटा के थियो एंगल बिट्विन v स्मॉल v दैट इज वेलोसिटी एंड मैग्नेटिक फील्ड। सो त्यो एंगल कति छ फिलहाल यहाँनिर 0 डिग्री। सो sin of 0 डिग्री ओके। अब sin 0 डिग्री भने कति होला नि यो 0 राइट। सो फोर्स इज 0 right। अब force 0 हुनु मतलब के हो the particle will continue to move in the same direction with same velocity right। केही पनि चेन्ज हुँदैन ओके बिकज फोर्स चाहिँ एक्सर्ट भयो। सो क्वेशन चाहिँ के सोध्छ भन्दाखेरि चाहिँ 1 मार्क्स मा is it possible that even though a particle has a velocity and it is placed in magnetic field still it does not experience force। is it possible भन्दाखेरि थुप्रोचोटि नानीहरुको माइन्डमा के आउँछ अरे पार्टिकलको भेलोसिटी छ पार्टिकलको म्याग्नेटिक त्यसलाई म्याग्नेटिक फिल्डमा पनि राखेको छ सो देयर विल बी फोर्स भनेर यस देख्छ मतलब नो आन्सर चाहिँ के लेख्छ उनीहरुले नो इट इज नट पोसिबल बिकज एभ्री टाइम एउटा पार्टिकल मोसनमा हुन्छ त्यसलाई म्याग्नेटिक फिल्डमा राख्यो भने इट विल एक्सपीरियन्स फोर्स भनेर भन्छ बुझ्यौ। तर यहाँनिर हामी के भेटायो भन्दाखेरि इवन दो अ पार्टिकल इज इन मोसन with a certain velocity and whenever it is placed in magnetic field if they are in the same direction no force is exerted on the particle। कुरा बुझ्यो मैले भनेको ठिकै छ। सो यहाँ नि म क्वेशन पनि लेखिराख्छु is it possible that a moving charge does not experience any force in magnetic field। योगा आन्सर चाहिँ हुनुपर्छ यस पोसिबल छ। अनि कसरी पोसिबल छ तिमीले यो केस देखाइदिनु पर्छ अनि त्यहाँनेरि फोर्स कति आउँछ 0 आउँछ। ठिकै छ ओके। थुप्रोचोटि नानीहरुले खाली के मात्रै हेर्छ अरे मुभिङ चार्ज छ म्याग्नेटिक फिल्ड पनि छ भनेपछि त फोर्स त एक्सपीरियन्स गर्छै गर्छ भन्ने खालको उनीहरुको मेन्टालिटी हुन्छ तर फोर्स चाहिँ यो केसमा के हुन्छ 0 हुन्छ याद गर्नु ल। ओके लेट अस मूव टु द सेकेन्ड पार्ट। सेकेन्ड पार्टमा के छ भन्देखिलाई सेकेन्ड पार्टमा चाहिँ when velocity vector is perpendicular to magnetic field। यो तिम्रो सेकेन्ड केस हो इन्ट्रेस्टिङ केस हो बुझ्यौ। अनि यो चाहिँ खासमा साइक्लोट्रनको थ्योरी पनि हो। अब साइक्लोट्रन टपिक तिमीको यसपालि सिलेबसबाट रिमुभ गरेको छ आईएससी सीबीएसई दुईटैबाट तर यो थ्योरी आउने चान्सेस छ बिकज यो त केस 2 हो कुरा बुझ्यो। ठिकै छ। सो साइक्लोट्रन हामीले पढ्दैन तर
यो त हामीले केसमा स्टडी गर्दैछ मोसन अफ अ चार्ज पार्टिकलको केस 2 लाई पढ्दैछ ठिकै छ सो यो थ्योरी तिमीले स्किप नगर्नु ल अब यहाँनिर के हुन्छ लेट्स से वी हैव मैग्नेटिक फील्ड समवट लाइक दिस सो यो कस्तो खालको मैग्नेटिक फील्ड नानी हो इनवर्ड तिमीले अलरेडी नोटेशन्सहरु सिकाइसकेको छु इनवर्ड मैग्नेटिक फील्ड ठिकै छ अनि पार्टिकल मूव्स विथ द वेलोसिटी v कति एंगल बनाए यहाँनिर वेलोसिटी र मैग्नेटिक फील्डले 90 डिग्री कसरी भन्दाखेरि यहाँ मैग्नेटिक फील्ड कता छ भित्रपट्टि सो लेट्स से दिस मार्कर द टिप अफ द मार्कर shows the direction of magnetic field सो मैग्नेटिक फील्ड भित्र छ वेलोसिटी कहाँ छ माथि हेर है वेलोसिटी कतापट्टि छ माथिपट्टि छ वेलोसिटी माथि छ मैग्नेटिक फील्ड भित्र सो कति एंगल बन्यो 90 डिग्री हैन 90 डिग्री पुरा बुझ्यो भनेको ओके सो मैग्नेटिक फील्ड अनि वेलोसिटीले कति एंगल बनायो 90 डिग्री ओके सो यो हुँदाखेरि पार्टिकलको मोसन कस्तो हुन्छ ओके यहाँनिर त मैले भनिहाले द पार्टिकल विल मूव इन द सेम डाइरेक्सन हैन द पार्टिकल विल मूव इन द सेम डाइरेक्सन त्यो पनि लेखिराख्छु सेम डाइरेक्सन with same velocity so there will be no change right जुन डाइरेक्सनमा मुभ गर्दै थियो त्यही डाइरेक्सनमा मुभ गर्छ अनि जुन भेलोसिटीमा मुभ गर्छ त्यही भेलोसिटीमा मुभ गर्छ बिकज फोर्स लाग्यो ओके अब यहाँ आयो यहाँ त्यस्तो हुन्छ या हुँदैन ल नम्बर 1 कुरा फोर्स लाग्छ कि लाग्दैन सो फोर्सको फर्मुला के हुन्छ Fm = qvb sin of theta थीटा भनेपछि एंगल बिट्विन velocity vector and magnetic field यहाँनिर कति एंगल बनाउँदैछ 90 sin of 90 sin 90 is how much नानी हो 1 सो कति आयो qvb सो फोर्स त लाग्दै रहेछ यो पार्टिकलमा फोर्स त लाग्दै रहेछ कति फोर्स लाग्छ qvb फोर्स लाग्दै रहेछ ठिकै छ ओके सो फोर्स लागेपछि पार्टिकलको मोसन के हुन्छ चेन्ज हुन्छ कुनै पनि बडीमा फोर्स लागेपछि पार्टिकलको मोसन के हुन्छ डेफिनेटली चेन्ज हुन्छ लेट्स से यहाँ के हुन्छ ठीक है अब तिमीलाई मैले अलरेडी सिकाइसकेको छु फ्लेमिङ्स को रुलहरु राइट सो फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल मैले तिमीलाई सिकाएको थिए FBI ओके या त तिमीले यसलाई आई नभनेर मोसन अफ पार्टिकल पनि भन्न सक्छौ ठीक है ओके डाइरेक्सन अफ मोसन अफ पार्टिकल ओके दुईटा हुन्छ खासमा चाहिँ ओके सो कुन चाहिँ रुल छ म यहाँ भनिदिन्दैछु यहाँ एउटा चाहिँ राइट ह्यान्ड रुल हो एउटा चाहिँ लेफ्ट ह्यान्ड रुल हो ठीक है अहिले हामीले सिकेको चाहिँ के छ लेफ्ट ह्यान्ड रुल छ ओके बादमा हामीले राइट ह्यान्ड रुल पनि सिक्नुपर्छ ओके सो राइट ह्यान्ड रुल एकछिन साइडमा राखौं यो हामी बादमा चलाउँछ सो लेफ्ट ह्यान्ड रुलमा हामीले के सिकेको छ FBI फोर्स सबैले फोर्स मैग्नेटिक फील्ड करेन्ट यसलाई करेन्ट पनि शो गर्छ एज वेल एज डाइरेक्सन अफ मोसन अफ पार्टिकल ओके सो FBI okay force magnetic field direction of motion of particle okay or you can say velocity अब direction of motion भनेको velocity हो हैन सो एकछिन ध्यान दिनु ल यो लगाउँदैछु म मजाले हेर अब B कता छ इनवर्ड छ सो दिस इज मैग्नेटिक फील्ड हैन सो मैग्नेटिक फील्ड इनवर्ड छ मजाले हेर मैग्नेटिक फील्ड इनवर्ड छ यो मिडल फिंगरले के देखाउँछ भने त्यो मैले भेलोसिटी या त मोसन अफ डाइरेक्सन अफ मोसन सो पार्टिकल कता जान्छ माथि पार्टिकल जाँदैछ माथि सो यसरी घुमाउनु पर्यो यहाँ है सिक्नु पर्छ नि हामीले हेर ठिकै छ सो FBI फर्स्ट टाइम गर्दैछु त्यही भएर म घरिघरि भन्दैछु B इज इनवर्स मैग्नेटिक फील्ड इज इनवर्स B भित्र छ देख्यौ B भित्र छ दिस इज डाइरेक्सन अफ पार्टिकल और वेलोसिटी माथि छ यस्तो भयो सो फोर्स कता लाग्यो यो डाइरेक्सन फोर्स यो डाइरेक्सनमा लाग्दैछ देख्यौ ठिकै छ सबैलाई सो फोर्स कता लाग्दैछ यहाँ लाग्दैछ फोर्स यहाँ लाग्दैछ बुझ्यौ सो पार्टिकल चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पार्टिकल चाहिँ अब सिधा जाँदै थियो भने बिकज अफ दिस फोर्स यहाँ एउटा फोर्स लाग्यो इन द इनवर्ड डाइरेक्सन त्यो पार्टिकल चाहिँ अलिकति घुम्छ यसरी अब तिमीले सोच्छौ सर किन घुमेको बिकज अफ द फोर्स लाग्दैछ नि त हैन सो जुन बडी चाहिँ यसरी जाँदै थियो
त्यसलाई भित्रपट्टि फोर्स लाग्यो के हुन्छ यस्तो नगएर यसरी जान्छ घुम्छ अलिकति घुम्छ किन घुमेको बिकज अफ दिस फोर्स कुरा बुझेन नि ओके अब यहाँ एकछिन ध्यान दिएर ल अझ दुई तीनवटा पोइन्टमा फोर्स देखाइदिन्छु म अलिकति यसले डिस्टर्ब गर्छ लाने माथि साथी ओके अब यहाँ अब पार्टिकल यहाँ पुग्यो अरे सपोज हैन यहाँ पुग्यो सो यहाँनिर भेलोसिटी कुन चाहिँ डाइरेक्सनमा हुन्छ यो डाइरेक्सनमा हुन्छ भेलोसिटी विल बी इन दिस डाइरेक्सन हैन भेलोसिटी यो डाइरेक्सनमा हुन्छ ओके यहाँनिर पनि लगाऊ फ्लेमिङ्स लेफ्ट ह्यान्ड फेरि ध्यान देऊ है बी भित्र म्याग्नेटिक फिल्ड भित्रै छ म्याग्नेटिक फिल्ड त इनवर्डै हो बी भित्र भेलोसिटी यहाँ छ हैन अब कतिजनाले के गर्छ यसरी घुमाउनु पर्छ यसरी घुमाउनु सक्छ तर साह्रो पर्छ हातै बेन्ड हुन्छ बुझ्यौ तिमीहरू के गर ध्यान देऊ यहाँनिर ध्यान देऊ म यहाँनिर गएर देखाउँदैछु मलाई बी भित्र गयो भेलोसिटी यहाँ छ यसरी घुमाउने सजिलो पर्छ देख्यौ यसरी घुमायो भने चाहिँ गाह्रो पर्छ त्यसरी नघुमाऊ ठिकै छ क्लकवाइज घुमाइदेऊ क्लकवाइज ठीक अब हेर त बी भित्र भेलोसिटी यता जाँदैछ भेलोसिटी राइट अनि तलपट्टि गयो फोर्स सो फोर्स कहाँ गएछ नानी हो तलपट्टि सो तिम्रो पार्टिकल के हुन्छ सिधा नगएर अलिकति फेरि टर्न आउँछ एउटा पार्टिकलमा ठिकै छ सो त्यो पार्टिकल सिधा जानु पर्ने तर सिधा नगएर अलिकति टर्न आउँछ यस्तो कुरा बुझ्दैछ नानी हो यहाँ यस्तो टर्न आउँछ ठिकै छ ओके सो अब तिम्रो भेलोसिटी यहाँ छ भेलोसिटी यहाँ छ राइट अब हेर यहाँ मजाले फेरि त्यो लास्ट एकखेप लगाइदिन्छु ल बी भित्र छ म्याग्नेटिक फिल्ड भेलोसिटी डाउनवर्ड्स छ सो भेलोसिटी डाउनवर्ड्स हेर बी भित्र भेलोसिटी डाउनवर्ड्स सो फोर्स कहाँ लाग्यो यता लाग्यो फोर्स यता लाग्दैछ फोर्स यता लाग्यो सो पार्टिकल के हुन्छ सिधा नगएर फेरि सिधा हुन्छ बुझ्यौ एन्ड फाइनली तिमीले यहाँ पनि त्यो यो पोइन्टमा पनि म्याग्नेटिक जुन चाहिँ हामीले फ्लेमिङ्स लेफ्ट ह्यान्ड लगायो भने फेरि यहाँ पनि फोर्स भित्रै लाग्छ यो तिमीले फोर्थ पोइन्टमा ट्राई गर्नु ल आफै एन्ड यु विल गेट समथिङ लाइक दिस यस्तो खालको पाथ आउँछ कुरा बुझ्यौ अनि यो सो कस्तो पाथ बन्ने यहाँनिर सर्कुलर पाथ सो यु क्यान राइट डाउन कस्तो पाथ बनिँदो रहेछ सर्कुलर पाथ बनिँदो रहेछ सो whenever the velocity vector is perpendicular to magnetic field the particle को मोशन चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि नानी हो सर्कुलर मोशन हुँदो रहेछ कुरा बुझ्यौ ओके मैले केही गरिन सिम्पली फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल लगाएँ ओके यदि मैले बुझेन भने फेरि एकखेप ब्याक जाऊ फेरि हेरेर ल बुझेन भने ओके अब सर्कुलर पाथ हामीले थाहा पायौँ कुन चाहिँ रुल लगायो त्यो पनि म लेखिदिइराख्छु यहाँनिर फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुल ठिकै छ ओके इन सर्ट FBI भने पनि भयो यो I को जग्गामा को पनि लाग्छ भेलोसिटी ओके ल अब अगाडि बढ्नुपर्छ अब यहाँनिर यु क्यान क्लियरली सी यो सबै फोर्सेस कुन चाहिँ फोर्सेस हो यो FM हो नि त हैन लरेन्स फोर्स हो नि त म्याग्नेटिक लरेन्स फोर्स all these forces are magnetic Lorentz force हैन अब यहाँ हेर त कुनै पनि सर्कुलर मोसनको लागि what is the most important force centripetal force याद आयो so यहाँ the necessary centripetal force is provided by so यहाँ है त्यो सेन्ट्रिपेटल फोर्स यानी कि कसले प्रोवाइड गर्दैछ भन्दाखेरि चाहिँ म्याग्नेटिक लरेन्स फोर्स FM ले प्रोवाइड गर्दैछ बिकज all these forces are acting towards the center हैन भनेपछि यहाँ नि सेन्ट्रिपेटल को रोल कसले प्ले गर्दैछ भन्दाखेरि म्याग्नेटिक लरेन्स फोर्सले बुझ्यौ सो यहाँ हेर सेन्ट्रिपेटल फोर्स कसले प्रोवाइड गर्दैछ म्याग्नेटिक लरेन्स फोर्सले
अब सेन्ट्रिपेटल फोर्स को फर्मुला के हो क्लास 11 बाट mv²r दिस इज द फर्मुला फर सेन्ट्रिपेटल फोर्स जसलाई थाहा छैन अहिलेको लागि रटिराख्नु क्लास 11 मा पढेको हामीले ल सर्कुलर मोसन सो सेन्ट्रिपेटल फोर्स इज mv²r ओके इक्वल्स टु लरेन्स फोर्स fm सो सेन्ट्रिपेटल फोर्स कोले प्रोवाइड गर्दैछ लरेन्स फोर्स qvb ओके सो दुईपट्टि यहाँ पनि भेलोसिटी यहाँ पनि भेलोसिटी एउटा काटिदियो क्यान्सल गरिदियो सो यहाँबाट r उता लैजाऊ r कति आयो mv/qv सो तिम्रो यो आयो रेडियस ठीक छ ओके सो दिस इज द रेडियस मतलब यो जुन चाहिँ सर्कुलर अर्बिट छ ठीक छ त्यसको रेडियस कति हो त्यसको रेडियस हामीले निकाल्यो mv/qv ठीक छ ओके सेकेन्ड अब हामीले निकाल्छ टाइम पिरियड of revolution अब एक घुम्नुको लागि एक रोटेट गर्नुको लागि ओके कति टाइम लाग्यो एउटा ठिकै छ ओके सो यहाँनेरि तिमीले यहाँनेरि रोटेसन भने पनि भयो के प्रब्लम छैन ओके देयर इज सिम्पली लाइक टाइम पिरियड ल टाइम पिरियड फर सर्कुलर पाथ लेख्नु ल रोटेसन रेभोल्युसन नगरौँ फर सर्कुलर पाथ or time period for one complete circle one circular path look okay so time period for one circular path okay so time period को फर्मुला के हुन्छ हामीलाई थाहा छ टाइम को फर्मुला के हो डिस्टेन्स बाइ स्पीड हो सबैलाई याद छ डिस्टेन्स बाइ स्पीड हैन टाइम को फर्मुला सो डिस्टेन्स भनेपछि कति ट्राभल गर्नु पर्यो one complete round मा याद one complete round मा कति ट्राभल गर्नु पर्यो 2πr हैन सर्कमफरेन्स को बराबर ओके नो one complete round भनेको के हो सर्कमफरेन्स अफ दिस सर्कल हैन सो कति हुन्छ डिस्टेन्स 2πr स्पीड को v कति छ स्पीड भेलोसिटी v राइट सो यहाँनेरि 2π/v अब स्मल r को जग्गामा लगाइदियो यहाँनेरि स्मल r को जग्गामा के छ भ्यालु mv/qv हैन स्मल r को जग्गामा mv divided by qb हैन so vv gets cancelled bye bye vv cancel भयो हैन सो फाइनली हाम्रोमा आन्सर चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ टाइम पिरियड को फाइनल आन्सर म यहाँ लेखिदिन्छु बक्समा ल t is equal to 2πm/qv 2πm/qv ठीक छ ओके अनि यदि हामीलाई फ्रिक्वेन्सी सोध्यो भने इट विल बी रेसिप्रोकल अफ टाइम पिरियड जुन चाहिँ टाइम पिरियड तिम्रो आएको छ त्यसलाई तिमीले रेसिप्रोकल गरेपछि रेसिप्रोकल भनेको ठीक उल्टा गरेपछि तिम्रो फ्रिक्वेन्सी आइहाल्छ ओके यो फ्रिक्वेन्सीलाई साइक्लोट्रन फ्रिक्वेन्सी पनि भन्छ याद राख्नु यसलाई ओके यसलाई हामीले रेसिप्रोकल गरेपछि रेसिप्रोकल भनेको बुझिहाल्यो न्युमरेटर डिनोमिनेटर बनिन्छ डिनोमिनेटर न्युमरेटर उल्टा हुन्छ ठीक बुझ्यौ सो दैट फ्रिक्वेन्सी is called as cyclotron frequency okay so let me write it down इतना सब कही दिया तो लिख लेता हूं ना सो cyclotron frequency भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ cyclotron frequency so मैले भनिहालेँ cyclotron is not there but यो पार्ट हामीले केस 2 पढ्दैछौँ ल cyclotron frequency चाहिँ कति हुन्छ भन्दाखेरि रेसिप्रोकल अफ टाइम पिरियड हुन्छ जति आएको छ तिम्रो टाइम पिरियड त्यसलाई रेसिप्रोकल यसको उल्टा के हुन्छ रेसिप्रोकल गर्यो भने qv/2π ठिकै छ सो दिस कम्प्लिट्स योर केस 2 ओके सो केस 1 र केस 2 केस 1 वाज भेरी सिम्पल आई थिंक केस 2 तिमीले क्लियरली बुझ्यौ होला नाउ लेट्स मूव अन टु केस 3 वेलोसिटी मेक्स एनी आर्बिट्रेरी एंगल विथ मैग्नेटिक फील्ड ठिकै छ ओके सो यसको फिगर चाहिँ आईएससी को बुकमा चाहिँ अलि कन्फ्युजिङ छ यसरी दिएको छ आईएससी को बुक ओके अनि नानीहरु अलिकति कन्फ्युज हुन्छ सो म यही फिगरलाई बुझाउँछु तर अलिकति डिफरेन्ट एक्सेसमा लिएर ठिकै छ सो यहाँ देन कम टु दिस ल नर्थ तल आईएससी को नानीहरु सो यहाँनेरि फर्स्ट कुरा लेट अस टेक टु एक्सेस ओके यतापट्टि म्याग्नेटिक फिल्ड राख्यौं अनि ध्यान देऊ यहाँनेरि लेट अ पार्टिकल moving with velocity v make any angle theta
कति एंगल बनाउँदैछ थीटा एंगल बनाउँदैछ ठीक है। अब यहाँनिर लेट्स से दैट चार्ज इज q, एउटा चार्ज q छ मूविङ विथ वेलोसिटी v, ओके, मेकिङ एन एंगल थीटा विथ द मैग्नेटिक फील्ड ठीक है। अब यहाँनिर यसमा के गर्नुपर्छ भन्दाखेरि वेलोसिटी के क्वान्टिटी हो, वेक्टर क्वान्टिटी हैन। सो यसको दुईटा कम्पोनेन्ट हामीले छुटाउँछौँ, एउटा कम्पोनेन्ट अलोङ थीटा कुन चाहिँ कम्पोनेन्ट जान्छ, कस कम्पोनेन्ट ठीक है सर, अर्कोपट्टि कुन चाहिँ कम्पोनेन्ट जान्छ, साइन कम्पोनेन्ट, दुईटा कम्पोनेन्ट जान्छ ठीक है सर। ओके, यसलाई हामीले भनिन्छ v प्यारलल। किन v प्यारलल भनेको भन्दाखेरि बिकज दिस कम्पोनेन्ट इज अलोङ म्याग्नेटिक फिल्ड और दिस कम्पोनेन्ट इज पैरेलल टु म्याग्नेटिक फिल्ड, त्यही भएर चाहिँ यसलाई v प्यारलल भनिन्छ ठीक है सर। अनि यो कम्पोनेन्टलाई भन्छ हामीले v परपेन्डिकुलर, किन, बिकज दिस कम्पोनेन्ट इज परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड ठीक है सर। सो यो जुन चाहिँ v प्यारलल v परपेन्डिकुलर भन्दैछ यो चाहिँ विथ रेस्पेक्ट टु म्याग्नेटिक फिल्ड दिएको, v प्यारलल भनेको पैरेलल टु म्याग्नेटिक फिल्ड, परपेन्डिकुलर भनेको परपेन्डिकुलर टु म्याग्नेटिक फिल्ड ठीक है सर। ओके, अब यहाँनिर तिमीले हेर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ बिकज अफ दिस परपेन्डिकुलर कम्पोनेन्ट, म यहाँ लेखिदिइराख्छु छु, बिकज अफ v perpendicular the particle exhibits circular motion। अघि भर्खर हामीले के कुरा पढ्यो भन्दाखेरि चाहिँ केस 2 है यो चाहिँ ल। सो केस 2 हामीले के पढेको थियो, if the component is perpendicular to magnetic field कस्तो खालको मोसन हुन्छ, सर्कुलर मोसन हैन। So because of the v perpendicular component the particle exhibits circular motion, कुरा बुझ्यो। सो यो कम्पोनेन्टले गर्दा पार्टिकल के हुन्छ, सर्कुलर मोसन एक्जिबिट गर्छ, सर्कुलर मोसन देखेन, सर्कुलर मोसन, द पार्टिकल विल एक्जिबिट सर्कुलर मोसन ठीक है सर। ओके, त्यहाँबाट इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ अर्को कम्पोनेन्ट पनि छ नि हैन, v प्यारलल कम्पोनेन्ट, एन्ड ड्यू टु v parallel the particle moves forward। सो के हुँदैछ भन्दाखेरि चाहिँ एउटा कम्पोनेन्टले गर्दाखेरि चाहिँ सर्कुलर पाथमा घुम्दैछ, अर्को कम्पोनेन्ट। सो अघि हामीले के पढाएको थियो, इफ भेलोसिटी एन्ड म्याग्नेटिक फिल्ड बोथ आर इन सेम डाइरेक्सन, जस्तो कि यहाँ v प्यारलल र म्याग्नेटिक फिल्ड, v प्यारलल र म्याग्नेटिक फिल्ड बोथ आर इन सेम डाइरेक्सन, सो त्यसले गर्दा के हुन्छ, पार्टिकल विल कन्टिन्यू टु मुभ हैन। सो बिकज अफ दिस कम्पोनेन्ट v प्यारलल कम्पोनेन्ट पार्टिकल अगाडि पनि बढ्छ। सो साइमल्टेनियसली दुईटा कुरा हुँदैछ, यहाँ ध्यान दियौ, एउटा कम्पोनेन्टले गर्दाखेरि चाहिँ पार्टिकल के हुँदैछ, घुम्दैछ, यसरी घुम्दैछ। अब अर्को कम्पोनेन्ट जो चाहिँ v प्यारलल कम्पोनेन्ट हो त्यसले गर्दा चाहिँ त्यो पार्टिकल के हुन्छ, अगाडि पनि बढ्छ। सो घुम्दैछ यहाँ र यहाँ, सपोज यहाँ छ ल, यो एन्डबाट सुरु भयो, घुम्दैछ, त्यही घुमिरहँदैन, अगाडि पनि बढ्छ, ए अगाडि बढेको देख्दैछौ, ए मेरो पामसम्म आइपुग्यो। सो के हुँदैछ भन्दाखेरि चाहिँ तिम्रो फिगर चाहिँ इट विल लुक समथिङ लाइक दिस, एउटा कम्पोनेन्टले गर्दा सर्कुलर घुम्छ, अर्को कम्पोनेन्टले गर्दा अगाडि बढाउँछ, ए दिस सो ब्युटिफुल, ए यस्तो हुन्छ, बुझ्यौ। सो दुईटै कम्पोनेन्टले साइमल्टेनियसली काम गर्छ अनि यस्तो खालको एउटा स्ट्रक्चर देखा पर्छ जसलाई हामीले हेलिकल स्ट्रक्चर भन्छ, या सिम्पल भाषामा हेलिक्स भन्छ, बुझ्यौ। अनि आईएससी मा चाहिँ यही कुरालाई तिमीहरुलाई यो हराइजन्टली छ, यही कुरालाई भर्टिकली बनाइदिएको हेलिक्स, कुरा बुझ्यौ। ओके, सो यहाँनिर कतिवटा कम्पोनेन्ट खेला छ, दुईटा कम्पोनेन्ट। ओके, आई होप दिस इज क्लियर। एउटा कम्पोनेन्टले गर्दा सर्कुलर पाथमा घुम्दैछ, अर्को कम्पोनेन्टले गर्दा अगाडि बढ्दैछ, ठीक है सर, त्यही भएर हेलिकल स्ट्रक्चर फर्म हुन्छ। ओके, अब यहाँनिर सॉरी simultaneously or you can say the motion of the particle
is in form of helix. Okay, यहाँ लेखिदिरहेछु म both the motions occur simultaneously. Okay, so the motion of the particle, or you can say the overall motion of particle, is in the form of helix. ठीक है? Okay. अब यहाँ नि helix को के छ यहाँ नि नंबर 1 कुरा रेडियस. So रेडियस अघि हामीले कति निकालेको थियो mv/qb निकालेको थियो हैन. अब यहाँ अलिकति चेन्ज आउँछ. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यहाँ नि चाहिँ कुन चाहिँ कम्पोनेन्टले गर्दा सर्कुलर पाथमा घुम्दैछ, परपेन्डिकुलर कि प्यारलल? परपेन्डिकुलर कम्पोनेन्ट, राइट? सो त्यही भएर तिमीले यहाँ नि v परपेन्डिकुलर लगाउनु पर्छ. ओके, सो अघि हामीले निकालेको थियो r = mv/qb, तर यहाँ नि एउटा कम्पोनेन्टले गर्दा मात्रै सर्कुलर पाथमा घुम्दैछ, त्यही भएर v परपेन्डिकुलर. ठिकै छ? अनि यहाँ नि तिम्रो आउँछ v परपेन्डिकुलर भने कति हो? v sin θ. सो v sin θ divided by qb. ठीक है? सो यो हाम्रो आउँछ रेडियस. ओके, अर्को तिमीले टाइम पिरियड हेर्यो भने टाइम पिरियडको फर्मुला त सेमै बस्छ, 2πm/qb सेम बस्छ अघिकै जस्तो, बिकज यहाँ भेलोसिटीको कुनै रोलै छैन. ठीक है? सो टाइम पिरियड यति नै बस्छ. अब लास्ट एउटा कुरा यो केस 3 मा के छ भन्दाखेरि चाहिँ पिच. ओके, सो त्यो पिच के हो त्यो पनि म भनिहाल्छु तिमीलाई. पिच चाहिँ के हो भन्दाखेरि चाहिँ the linear distance, you can write it down, sometimes numericals में सोच्छ. ओके, फर्मुला पनि दिदैछु, पहिला मिनिङ के हो त्यो लेखिहाल, राइट? सो द linear distance traveled by the particle in one circular path. यो सबैभन्दा सजिलो डेफिनेसन तिमीलाई दिदैछु म. ल, डेफिनेसन त आउँदैन तर तिमीलाई आइडिया चाहिँ हुनु पर्यो नि हैन के हो पिच भनेर. सो यहाँ नि एउटा हेर है, त्यो पार्टिकल घुम्दै गर्दा नि त्यसले लिनियरली पनि एउटा डिस्टेन्सलाई ट्राभल गर्दैछ. यो डिस्टेन्स यहाँ र यहाँदेखिको यहाँसम्म हो, यसलाई चाहिँ पिच भन्छ. यहाँदेखिको यहाँसम्म, दिस इज कल्ड एज पिच. कुरा बुझ्यो? किनकि त्यो पार्टिकल घुम्दै पनि छ, घुम्दै गर्दाखेरि पनि त्यसले लिनियर डिस्टेन्स ट्राभल गर्दैछ. It is traveling some distance along x-axis. So, two distance, the linear distance traveled by the particle in one circular motion or one circular path is called as pitch. Okay? अब pitch को फर्मुला एकदमै सजिलो छ. Okay? pitch को फर्मुला एकदमै सजिलो छ. अब pitch भनेको त डिस्टेन्स त हो हैन? So डिस्टेन्स भनेको के हो? स्पिड इन्टु टाइम हैन? डिस्टेन्स भनेको इट्स नथिङ बट स्पिड इन्टु टाइम हैन? सो यहाँ नि अब यहाँ त्यो लिनियर डिस्टेन्स चाहिँ कुन चाहिँ कम्पोनेन्टले गर्दा ट्राभल गर्छ त? प्यारललले कि परपेन्डिकुलर? प्यारललले गर्दा हैन? परपेन्डिकुलरले गर्दा त सर्कुलर पाथमा घुम्दैछ. परपेन्डिकुलर कम्पोनेन्टले गर्दा सर्कुलर पाथमा घुम्दैछ. त्यसलाई अगाडि एलोङ एक्स एक्सिस चाहिँ कसले मुभ गराएको? v प्यारललले हैन? सो स्पिडको जग्गामा तिमी के लेख्छौ? v प्यारलल इन्टु टाइम भनेको कति छ यहाँ? 2πm/qb. पूरा बुझ्यो? ठीक है? सो वाइ स्पिड को जग्गामा v प्यारलल लिए? बिकज त्यो लिनियर डिस्टेन्स, त्यो यो जुन चाहिँ पार्टिकल छ त्यसलाई लिनियरली या त एलोङ एक्स एक्सिस चाहिँ कसले कुदाउँदैछ? v प्यारलल. त्यही भएर चाहिँ स्पिड को जग्गामा के लेखेको मैले? v प्यारलल. ठीक है? सो फाइनल आन्सर के आउँछ? हाम्रो पिच को फर्मुला आउँदैछ यहाँनिर नि हो 2πm/qb v प्यारलल. v प्यारलल भनेको कति हो? v cos θ. सो v प्यारलल को जग्गामा के लेख्छु? v cos θ. So this is the formula for pitch. Okay? यसलाई तिमीले ब्र्याकेटमा हालिराख्नु ल. ओके, अब यसको बादमा तिमीको नेक्स्ट टपिक जुन चाहिँ छ त्यो चाहिँ फोर्स एक्टिङ अन अ करेन्ट क्यारिङ वायर छ. ओके, त्यो हामी अपकमिङ भिडियोजहरुमा गर्छ नेक्स्ट भिडियोमा ल, बिकज त्यो टपिक एउटा सेपरेट टपिक हो. आजको लागि चाहिँ लास्ट टपिक चाहिँ म भेलोसिटी सिलेक्ट गराइदिन्छु. ओके, इट्स अ शॉर्ट स्मॉल टपिक. ओके, सो यहाँ हेरिहाल के हुँदो रहेछ. पहिला यो पार्ट कपी गरिसक, देन आई टक अबाउट भेलोसिटी सिलेक्टर. ठीक है सर?
आई होप तिमीले आजको तीनटै केसेसलाई बुझ्यौ होला. इट्स भेरी इम्पोर्टेन्ट. ओके, तिमीको सिलेबस घटेको छ भनेपछि हरेक कुरालाई हामीले डिटेलमा पढ्नुपर्छ. Okay, so now let us talk about velocity selector. Okay, यसलाई किन velocity selector भन्छ म त्यो पनि भन्छु. अन्त यहाँ कस्तो खालको सेटअप हुन्छ त्यो पनि म भन्छु. यहाँ सुन. पहिला नम्बर 1 कुरा, मैले अहिलेसम्म तिमीलाई म्याग्नेटिक लरेन्स फोर्सको बारेमा बताएँ. म्याग्नेटिक लरेन्स फोर्स जसको फर्मुला मैले लेखाएँ QV क्रस B हैन. अब म अलिकति तिमीलाई बताउँछु लरेन्स फोर्सको बारेमा. बुझ्दै नानीहरुले एउटै सोच्छ तर एउटै हैन. बुझ्यौ के चाहिँ डिफरेन्स म भन्छु यहाँ. लरेन्स फोर्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा पार्टिकललाई साइमल्टेनियस इलेक्ट्रिक एज वेल एज म्याग्नेटिक फिल्ड मा राख्यो. त्यति बेला चाहिँ त्यसले दुईटा फोर्स एक्सपीरियन्स गर्छ. एउटा चाहिँ इलेक्ट्रिक फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड, अर्को चाहिँ म्याग्नेटिक फोर्स. तब त्यो कम्बाइनलाई चाहिँ हामीले खासमा लरेन्स फोर्स भन्छ. बुझ्यौ. सो लरेन्स फोर्स चाहिँ के हो भन्दाखेरि चाहिँ द टोटल फोर्स experienced by a charge. Of course it has to be a moving charge. तिमीले एक्स्ट्रा थप्दा पनि भयो. Because if it is not a moving charge, magnetic force लाग्ने कुरा हुँदैन हैन. So the total force experienced by a moving charge placed in simultaneous electric and magnetic field is called as Lorentz force. So Lorentz force is क्या बताएंगे चाहिँ it is the total force experienced by a moving charge placed in simultaneous electric and magnetic field. So एउटा चार्ज छ, तिमीले कहाँ राखेको छ त्यो चार्जलाई, जहाँनेरि इलेक्ट्रिक फिल्ड पनि छ as well as magnetic field पनि छ. So त्यसको फिगर म तिमीलाई एउटा बनाएर देखाइदिन्छु यहाँनेरि, जो अहिले हाम्रो भेलोसिटी सेलेक्टरको काम पनि गर्छ. ठिकै छ. भेलोसिटी सेलेक्टर पनि यही फिगर छ आउँछ. सो यहाँ के गरे भन्दाखेरि चाहिँ यहाँनेरि प्लेट्स राखिदियो. एकपटि पोजिटिभ राखिदियो, एकपटि नेगेटिभ राखिदियो. ठिकै छ. ओके, अनि यहाँनेरि फिल्ड राखिदियो, म्याग्नेटिक फिल्ड. सो यहाँ हेर त, यहाँनेरि म्याग्नेटिक फिल्ड पनि छ एज वेल एज पोजिटिभ र नेगेटिभ प्लेट भएकोले गर्दाखेरि यो बीचमा इलेक्ट्रिक फिल्ड पनि कुद्दै गरेको हुन्छ. सो इलेक्ट्रिक फिल्ड पनि छ, म्याग्नेटिक फिल्ड पनि छ. सो यहाँनेरि मैले एउटा कुनै पनि चार्ज राखेँ, यहाँनेरि मैले कुनै पनि एउटा चार्जलाई राखेँ भने त्यसले के एक्सपिरियन्स गर्छ, दुईटा इलेक्ट्रिक फिल्डले गर्दा इलेक्ट्रिक फोर्स पनि लाग्छ. सो यहाँ लागेको फोर्स चाहिँ कति हुन्छ भन्दाखेरि यहाँ ध्यान देऊ, लरेन्स फोर्स. लरेन्स फोर्सको एक्सप्रेसन लेख्दैछु म यहाँनेरि. यो चाहिँ के हुन्छ, यो चार्जले इलेक्ट्रिक फिल्डले गर्दा पनि फोर्स एक्सपिरियन्स गर्छ. सो फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड प्लस म्याग्नेटिक फिल्डले गर्दाखेरि पनि फोर्स एक्सपिरियन्स गर्छ. ठिकै छ. ओके, सो इलेक्ट्रिक फिल्डको फोर्स कति हुन्छ, F = QE सबैलाई याद छ, प्लस म्याग्नेटिकको त लरेन्स भइहाल्यो, म्याग्नेटिक लरेन्स हैन, QV क्रस अफ B. ठिकै छ एभ्रीवन, ठिकै छ. ओके, अब के कमन छ, Q कमन छ, निकाल्नु के मान्छे E प्लस V क्रस अफ B. So this is the expression for Lorentz force. कसको हेरेर नि हो, Lorentz force. अनि यदि म्याग्नेटिक लरेन्स भन्यो भने चाहिँ यो मात्रै. ठिकै छ. ओके, सो दिस इज अल अबाउट लरेन्स फोर्स. अनि कति बेला लाग्छ, when they are placed in simultaneous electric as well as magnetic field. ओके, सो आई होप तिमीहरुलाई यहाँसम्म एकदमै क्लियर छ. ओके, अब यस्तो खालको सेटअपलाई किन भेलोसिटी सेलेक्टर भनेको, अब त्यसको बारेमा कुरा गरौँ. ठिकै छ. सो लेट मी जस्ट इरेज इट. Okay, so why velocity selector? यहाँ हेरौँ किन चाहिँ velocity selector भनेको, त्यसको बारेमा हामी कुरा गर्छौँ ल. सो यहाँबाट भन्दै मजाले, यहाँनिर म एउटा सानो
स्केप राखिदिन्छु, एउटा मात्रै सानो एउटा ठाउँ राखिदिन्छु ल, अरू ठाउँबाट जान सक्दैन, पार्टिकल यहाँबाट मात्रै जान सक्छ, ठिकै छ। सो अब म कुरा गर्दैछु भेलोसिटी सेलेक्टरको, अघिसम्म मैले कुरा गर्दै थिएँ लरेन्स फोर्सको, अब म कुरा गर्छु भेलोसिटी सेलेक्टरको, ठिकै छ। अब यतापट्टिबाट लेट्स से मैले एउटा पोजिटिभ चार्जलाई छोडिदिएँ, उसलाई छोडिदिन नि पोजिटिभ चार्ज, ठिकै छ। पोजिटिभ चार्जलाई पनि छोडिदिन्छु, अहिले नेगेटिभ चार्ज पनि छोडिदिन्छु, बिकज कतिवटा बुक्समा पोजिटिभ चार्जलाई इन्सर्ट गरेको हुन्छ, कतिवटा बुक्समा नेगेटिभ चार्ज, अन्त नानी फेरि कन्फ्युज, बुझ्यो। सो त्यो म दुईटै गर्दैछु न अर्थमा, पहिला हेरेँ। सो फर्स्ट कुरा हामीले हेऱ्यौँ भनेदेखिलाई पोजिटिभ चार्ज हो, पोजिटिभ चार्ज हो भनेदेखिलाई पोजिटिभ चार्ज चाहिँ नेगेटिभ प्लेटपट्टि जानुपर्छ हैन, यतापट्टि नेगेटिभ प्लेट छ। सो पोजिटिभ चार्ज चाहिँ नेगेटिभ प्लेटपट्टि जानुपर्छ, नेगेटिभ प्लेटपट्टि। सो त्यो चाहिँ कुन चाहिँ फोर्स हो भन त, FE हो, इलेक्ट्रिक फिल्डले गर्दा लागेको फोर्स, बिकज नेगेटिभ विल एट्र्याक्ट द पोजिटिभ, राइट। सो बिकज अफ इलेक्ट्रिक फिल्ड पोजिटिभ चार्ज तल जानुपर्छ, ठिकै छ, बिकज अफ इलेक्ट्रिक फिल्ड। अब म्याग्नेटिक फिल्ड पनि हेरौँ, म्याग्नेटिक फिल्ड पनि त छ हैन, म्याग्नेटिक फिल्ड पनि त छ। सो म्याग्नेटिक फिल्डले गर्दा कस्तो लगाउनु पर्यो हामीलाई थाहा छ, फ्लेमिङ्स लेफ्ट ह्यान्ड। सो ध्यान देऊ, बी यस्तो यहाँ हेर, बी कता छ भित्र, म्याग्नेटिक फिल्ड इज इनवर्ड, पार्टिकल यता आउँदैछ, ए पार्टिकलको भेलोसिटी यो डाइरेक्सनमा छ, यो डाइरेक्सन ए, ठिकै छ। सो बी भित्र हेर, बी भित्र पार्टिकल यता आउनु खोज्दैछ, भेलोसिटी, ठिकै छ, हेर भेलोसिटी, भेलोसिटी, अनि फोर्स कहाँ लाग्यो माथि। सो पार्टिकलमा म्याग्नेटिक फोर्स चाहिँ माथिपट्टि लाग्नु खोज्दैछ। सो दुईटा फोर्स अब अलग अलग डाइरेक्सनमा भयो, अब ब्याटल हुन्छ यहाँ, ब्याटल अफ द फोर्सेस, बुझ्दैछ नानी हो। सो यहाँ यहाँ तिम्रो के भयो, पोजिटिभ चार्ज कता आउनु खोज्दैछ, नेगेटिभ चार्ज छ, पोजिटिभ कता आउनु खोज्दैछ, नेगेटिभपट्टि आउनु खोज्दैछ, यता जानु खोज्दैछ ड्यू टु इलेक्ट्रिक फिल्ड। तर त्यही ठाउँमा म्याग्नेटिक फिल्डले हेर्यो भनेदेखिलाई बी भित्र छ, म्याग्नेटिक फिल्ड भित्र छ, भेलोसिटी यता छ, देखिरहेको छ भेलोसिटी यता छ, अनि फोर्स माथि छ। सो म्याग्नेटिक फोर्स चाहिँ माथि लाग्दैछ। सो एकपट्टि फोर्स माथि लाग्नु खोज्दैछ, अर्कोपट्टि फोर्स तल लाग्दैछ हैन। सो अब कतापट्टि गएर जित्छ, इट डिपेन्ड्स, बुझ्यौ। सपोज म्याग्नेटिक फिल्डले जित्यो भने पार्टिकल यताबाट निस्किन्छ, इलेक्ट्रिक फिल्डले जित्यो भने पार्टिकल यताबाट निस्किन्छ हैन। तर यहाँ हेर, यदि त्यो पार्टिकल सिधा निक्लियो अरे चमत्कार हो हैन, यदि त्यो पार्टिकल यो होलबाट निस्कियो अरे हैन। सो यहाँ म के लेख्छु भन्दाखेरि चाहिँ द पार्टिकल that ejects from the small hole will have velocity. So, right, यदि त्यो पार्टिकल चाहिँ नि माथि या तलबाट निस्क्यो, माथि या तलबाट निस्क्यो भने चाहिँ we cannot say anything about its velocity. त्यो पार्टिकल चाहिँ माथि र तलबाट निस्क्यो भने हामी भेलोसिटीको बारेमा केही भन्न सक्दैन। तर यदि एउटा पार्टिकल चाहिँ ठिक बीचबाट निस्क्यो, यो जुन चाहिँ स्मल होल छ ठिक यहाँबाट निस्क्यो, त्यसको चाहिँ हामी भेलोसिटी भन्न सक्छौँ, त्यसको भेलोसिटी हामी भन्न सक्छौँ। तिम्रो सक नहोस्, त्यसको भेलोसिटी हामी भन्न सक्छौँ। कसरी भन्दाखेरि यहाँ सुन, कति बेला चाहिँ यो पार्टिकल बीचबाट निस्किन्छ, कति बेला चाहिँ त्यो पार्टिकल बीचबाट निस्किन्छ भन्दाखेरि चाहिँ जति बेला चाहिँ Fm is equal to Fe हुन्छ हैन। सो कति बेला चाहिँ त्यो पार्टिकल स्मल होलबाट निस्किन्छ भन्दाखेरि चाहिँ जति बेला म्याग्नेटिक फोर्स अनि इलेक्ट्रिक फोर्स एउटै हुन्छ, एउटै भयो भने पो त नेट फोर्स 0 हुन्छ, अन्त सिधा जान्छ पार्टिकल, पार्टिकल विल कम आउट अनडिफ्लेक्टेड, हो कि हैन। सो पार्टिकल यहाँ बीचबाट निस्किनु भनेको चाहिँ Fm should be equal to Fe, तब मात्रै पार्टिकल बीचबाट निस्किन्छ, बुझ्यौ। अब Fm equals to Fe भनेको चाहिँ के हो, यहाँ सुन यहाँ ध्यान देऊ, Fm equals to Fe भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ Fm को फर्मुला कति हो, Fm को फर्मुला Q V क्रस V हो। सो Fm equals to Fe, Fe भनेको कति हो, QE हो हैन। अब QQ त त्यसै गइहाल्यो। अब यहाँ भेलोसिटी र म्याग्नेटिक फिल्ड कति एंगल बनाउँदैछ, भेलोसिटी यता छ, भेलोसिटी यता छ, म्याग्नेटिक फिल्ड भित्र छ। सो म्याग्नेटिक फिल्ड चाहिँ भित्र, भेलोसिटी चाहिँ यस्तो
कति एंगल बनायो 90 डिग्री हैन 90 डिग्री सो म्याग्नेटिक फिल्ड भित्र भेलोसिटी यस्तो कति एंगल बनायो 90 डिग्री हैन सो कति एंगल बनाउँदैछ 90 सो v क्रस b कति हुन्छ vb sin of 90 ओके अनि यहाँ e को e छ अब sin 90 भने कति हो 1 सो यहाँबाट भेलोसिटी कति आउँछ e by b देखियो हामीले भेलोसिटी निकाल्न सक्यौ सो जुन चाहिँ पार्टिकल को स्मल होलबाट निस्किन्छ नि त्यसको भेलोसिटी कति आउँदै रहेछ e by b भेलोसिटी कति आउँदै रहेछ e by b ठिकै छ ओके सो सिम्पली बाइ नोइङ द इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड अब यो तिमीले जुन चाहिँ इलेक्ट्रिक फिल्ड एप्लाई गर्यो या त जुन चाहिँ म्याग्नेटिक फिल्ड एप्लाई गर्यो त्यसको भ्यालु तिमीलाई थाहा हुन्छ नि हैन सो सिम्पली बाइ नोइङ द इलेक्ट्रिक एन्ड म्याग्नेटिक फिल्ड तिमीले भेलोसिटी निकाल्न सक्छौ कुरा बुझ्यौ ठिकै छ अनि यहाँ के भयो यसलाई भेलोसिटी सेलेक्टर पनि किन भनेको जुन पनि कुनै पनि पार्टिकल यहाँबाट फुटफुट निस्किँदैन तर त्यो मात्रै निस्किन्छ जसको भेलोसिटी चाहिँ e by b को बराबर हुन्छ बुझ्यौ सो यसलाई तिमीले फर्दर थुप्रो एक्सपेरिमेन्टमा युज गर्न सक्छौ वेयर यु वान्ट अ पर्टिकुलर भेलोसिटी अफ अ पार्टिकल सो तिमीले त्यस्तो एक्सपेरिमेन्टमा यसलाई सेटअपलाई चलाउन सक्छौ बुझ्यौ मास्टर्स गर्दाखेरि तिमीलाई अझै यसको अझै फर्दर चाहिँ के चाहिँ छ युज भन्ने कुरा पढ्छौ अहिलेको लागि चाहिँ दिस इज मोर देन इनफ ये काफी है ठीक है सो आई होप दिस इज क्लियर ओके अब मैले तिमीलाई एज आई हैव अलरेडी सेड आई विल आल्सो टक अबाउट नेगेटिभ चार्जेस ओके सो नेगेटिभ चार्जेसमा चाहिँ के हुन्छ भन्दाखेरि ल सो आजको टपिक त सकिसक्यो राइट आई होप इट्स क्लियर अब म तिमीलाई अलिकति नेगेटिभ चार्ज भित्र हाल्छु इलेक्ट्रोन हालेर देखाइदिन्छु ल सो दैट तिमीहरु कुनै पनि बुक पढ्दाखेरि यु विल इजिली अन्डरस्ट्यान्ड इट ठिकै छ नेगेटिभ चार्जमा किन कन्फ्युज हुन्छ त्यसको बारेमा पनि म भन्छु यहाँ बिकज मेरो रेगुलर क्लासमा थुप्रोचोटि नानीहरू त्यही क्वेसन लिएर आउँछ सर यहाँनिर हाम्रो बुकमा त नेगेटिभ छ र सर अन्त के गर्नु सर मिलेन त भन्छ फेरि सो उस्तोहरूको लागि चाहिँ म यहाँनिर गरिदिरहेको छु सो यहाँ नम्बर 1 कुरा नेगेटिभ छ भने नेगेटिभ विल ट्राई टु गो टुवर्ड्स पोजिटिभ हैन Fe माथि जान्छ नेगेटिभ विल ट्राई टु गो टुवर्ड्स पोजिटिभ हैन अब नानीले के गर्छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड सिकेको छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड लाउँछ भेलोसिटी यता छ हैन सो भेलोसिटी म्याग्नेटिक फिल्ड भित्र इनवर्ड भेलोसिटी यता फोर्स लागे माथि अनि नानीले के भन्छ अरे यहाँ त फोर्स एफएम पनि माथि लाग्दैछ त अन्त फोर्स एफएम पनि माथि लाग्दैछ हैन हेर त फ्लेमिङ्स लेफ्ट ह्यान्ड लगायो भने हेर बी भित्र भेलोसिटी यता म्याग्नेटिक फोर्स माथि अन्त दुईटै सेम डाइरेक्सनमा लाग्यो त रङ भयो त अन्त बिकज दे शुड बी इन अपोजिट डाइरेक्सन अन्त मात्रै त इक्वल एन्ड अपोजिट भएर बाहिर निस्किन्छ हैन के चाहिँ रङ भयो भन्दाखेरि चाहिँ फ्लेमिङ्स लेफ्ट ह्यान्डले चाहिँ हामीलाई पोजिटिभ चार्जको डाइरेक्सन दिन्छ याद गर्नु राइट डाउन यो तिमीले नोट गरेर राख फ्लेमिङ्स लेफ्ट ह्यान्ड gives us the force for positive charge कुरा बुझ्यौ सो यहाँ यो जुन चाहिँ तिमीले फोर्स को डाइरेक्सन भेटाए नि फ्लेमिङ्स लेफ्ट ह्यान्ड लगाएर त्यो पोजिटिभ चार्ज को लागि हो अब पोजिटिभ चार्ज को लागि तिमीले माथि भेटाउँदैछौ म्याग्नेटिक फोर्स अन पोजिटिभ चार्ज तिमीले माथिपट्टि भेटाउँदैछौ भने यहाँ त नेगेटिभ चार्ज हो नि त सो नेगेटिभ चार्ज को लागि चाहिँ कता हुन्छ तलपट्टि हुन्छ कुरा बुझ्यौ हो यस्तो हुन्छ त्यहाँदेखि फेरि यदि दुईटा इक्वल छ भनेदेखि बीचबाट निस्किने केस अघिको आइहाल्छ सो याद राख्छ फ्लेमिङ्स लेफ्ट ह्यान्ड रुलले चाहिँ जुन चाहिँ फोर्स दिन्छ त्यो फोर्स चाहिँ पोजिटिभ चार्जको लागि फोर्स हो बुझ्यौ इफ नेगेटिभ छ भने ठिक उल्टा हुन्छ सो पोजिटिभ चार्ज माथि लाग्दैछ या नेगेटिभ चार्ज छ ठिक उल्टा लाग्छ फोर्स ठिकै छ ओके सो त्यहाँदेखि त फेरि सेम कुरा छ ल सो आई होप इट्स क्लियर see you all in the next video